जयमेसी, आज 13 जुलाई 2020, तदनुसार 29 असार 2077 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ असामान्य ठाउँहरू। आज हामी परमेश्वरको वचन एफिसी 2:1-10 पाठ गर्नेछौ। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीत अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँदथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर, जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रिस्ट येशूमा हामी प्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन। नत्र त मानिसले घमण्ड गर्नेछ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमिन। लेखिका एपिसी 2:10 यहाँ जोड दिनुहुन्छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमिन। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। डान्स बारहरू एउटा त्यस्तो ठाउँ हो जहाँ सामान्यतया मण्डलीका विश्वासीहरू मित्र बनाउनको निम्ति जाँदैनन्। यद्यपि धेरै वर्षसम्म मेरी मित्र टोनिया र उनका मण्डलीका केही महिलाहरू डान्स बारमा सुसमाचार सुनाउन र त्यहाँका कर्मचारीहरूसँग सम्बन्ध बनाउन जाँदथे। त्यहाँका साहुहरूसँग अनुमति मागेर मण्डलीका ती महिलाहरूले त्यहाँका महिला कर्मचारीहरूलाई ससाना उपहारहरू दिने गर्दथे। ती कर्मचारीहरूमध्ये प्रायजसो आमा भएका एकल महिलाहरू थिए जसलाई खाना लाउन निकै धौधौ थियो। तसर्थ उनीहरू ती उपहारहरू पाउँदा निकै खुसी हुँदथे। त्यसको केही अन्तरालपछि मण्डलीका सदस्यहरूले ती महिलाहरूलाई उनीहरूका काम बाहिर पनि भेट गर्ने अवसर पाए। त्यो बीच उनीहरूको व्यथा सुन्ने, उनीहरूलाई सेवा पुर्याउने, व्यक्तिगत आवश्यकताहरूमा सहयोग गर्ने र बाइबलबाट ख्रिस्टको सन्देश बाँड्ने काम मण्डलीका सदस्यहरूले निरन्तर गरि नै रहे। त्यस किसिमको असामान्य काम गर्नको निम्ति धेरै नै साहस र धैर्यताको आवश्यकता हुँदछ। के त्यो जोखिम बिनाको काम थियो र? अवश्य पनि थिएन। के त्यो ख्रिस्टले गर्नुभएको जस्तै काम थियो? अवश्य थियो। येशूले पनि सबै प्रकारका मानिसहरूलाई परमेश्वरको राज्यको निम्ति बोलावट दिनुभएको थियो। त्यसैबीच उहाँको निन्दा गर्ने र घिल्ला गर्नेहरू धेरै नै थिए। यद्यपि परमेश्वरको अनुग्रह सबै मानिसहरूलाई उति नै आवश्यक छ। यदि हामी ख्रिस्टका चेलाहरू हौँ भने हामीले त्यसको निम्ति कार्य गरि नै रहँदछौँ, चाहे त्यो असामान्य र अश्लीला ठाउँहरू नै किन नहोस्। आमेन। आजको विचार, परमेश्वरको प्रेमको सुसमाचार सुनाउनको खातिर म कुन ठाउँका व्यक्तिहरूमा अन्तर्क्रिया गरौँ? प्रार्थना। सबैको प्यारो परमेश्वर, पीडाले भरिपूर्ण भएका यस संसारका हाम्रा आँखाहरू र हृदयहरूलाई खोल्नुहोस्। हाम्रो विश्वासलाई अरूहरूमा बाँड्नको निम्ति हामी हरेक अवसरहरूलाई सदुपयोग गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका टेरी फोस्टर, साउथ क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय, एकल आमाहरूको निम्ति।